नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्जना भुजेल। सायद उनले जिउँदै स्वदेश फर्कन्छु भन्ने आशा मारिसकेकी थिइन्। वैदेशिक रोजगारीमा गएर घरको विपन्नतालाई सम्पन्नतामा परिवर्तन गर्ने उनको सपना जोडन उत्रँदा तुइसकेको थियो। घरेलु कामदारको रूपमा उनले जोडन पुग्दा जुन पीडा भोगिन्, त्यो पीडाको पोखरीमा उनी नराम्ररी डुबिसकेकी थिइन्। जुन घरमा उनले काम थालिन्, उनले त्यहाँ हरेक दिन कुटपिट सहनु पर्यो, अत्याचारसँग जुधिरहनु पर्यो। घरभित्रै बन्दक बनाइएर उनले 1 वर्ष बिताइन्। जसोतथो साथीको सहयोगमा आफ्नो वास्तविक अवस्थाको मार्मिक भिडियो उनले कल 24 लाई पठाइन्। तब सुरु भयो उनको उद्धारको यात्रा। दाङ तुलसीपुरकी गीताको समस्या कल 24 ले उठाउन गरेको 15 दिनभित्र उनलाई जोर्डनबाट नेपाल फर्काउन सफल भएको छ। मानव सिर्जित नर्कमा अति कष्ट भोगेर उनले आफ्ना दिनहरू बिताइरहेकी थिइन्। मातृभूमि फर्कन पाउँदा खुसी बनेकी गीताले विदेश जाँदा सोच विचार पुर्याएर पूर्ण जानकारी लिएर मात्र जान पनि आग्रह गरेकी छिन्। हुन त गीता प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता दुःख पाएका धेरै नेपाली चेलीहरू अझै पनि विदेशी भूमिमा छटपटाइरहेका छन्। जुन रोजगारदाता मुलुकमा रहेका नेपाली राजदूतावासहरू र रोजगारीमा पठाउने मेन पावर कम्पनीका साथै श्रम विभागले गम्भीर बनेर यस्तो विषयमा सोधखोज गर्नै पर्ने अवस्था आएको छ। गीता खुसी भएर स्वदेश फर्किएको एक रिपोर्ट आज हामीसँग छ। त्यसैगरी नेपालीहरूको कर्म नै लाहोर बनेको छ। दोस्रो विश्वयुद्धदेखि नै नेपालीहरू लाहोरे बनेर संस्कार सुरु गरेका थिए। यो क्रम जारी छ अझै। पहिला बेलायती र भारतीय सेनामा भर्ती हुन नेपाली विदेशी नै गरेका थिए, तर अहिले हरेक नेपाली गरिबी र रोजगारीको अभावले देश र थापथलो छोड्न विवश छ। कोरोना महामारीका कारण हजारौं नेपाली स्वदेश फर्किए, तर अहिले आएर कोरोना महामारीकै बीच हजारौं नेपाली पसिना बगाउन विदेश जान थालिसकेका छन्। विमानस्थलमा ताती लागेको छ। नाका नाकामा भीड बढेको छ। देशभित्र गरी खाने आधार केही भएन भन्दै भारत र खाडी मुलुकतर्फ लाग्नेहरूको लाइन नै लागेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम खोइ कता सुतेको छ कुन्नी। सायद त्यो कार्यक्रम पसिना बगाउन र साहुको अपमान सुन्न विदेश जाने युवाहरूको लागि होइन होला। दुःख पीडा र कष्ट भोगेर विदेशिएका नेपालीले पठाएको रेमिटान्समा रमाउन चाहने सरकारको रोजगार कार्यक्रमको लक्षित वर्ग को हुन्? यो प्रश्न विमानस्थल र नाकाहरूमा उठिरहन्छ। तर कोरोनाको कहालीका बीच विमानस्थलमा आफ्नालाई बिदा गर्दा झर्ने आँसुहरूले र सब बनेर फर्केका नेपालीहरूको वेदनाले पनि सरकारलाई बिउझाउन छाडिसकेको छ। यो अर्को विशेष रिपोर्ट पनि आज हामीसँग कल 24 मा हुनेछ। यस अलावा कल 24 मा यसअघि प्रसारण भएका केही विषयवस्तुका फलोअप गर्नेछौँ र तपाईँ दर्शकको गुनासोहरू प्रत्यक्ष सुन्नेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईहरूले टिभी स्क्रिनमा नम्बर देख्न सक्नुहुनेछ। जुन नम्बरमा तपाईहरूले हामीसँग सम्पर्क गर्दा कुनै पनि पैसा लाग्ने छैन, निशुल्क रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। जसको लागि हाम्रो नम्बर रहेको छ 1660 011 2424 र एन्सेल नम्बर रहेको छ। यदि तपाईहरूले एन्सेलको सिम प्रयोग गर्नुहुन्छ भने 98 015 72424 मा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईहरू यदि देश र विदेशमा पनि रहनु भएको छ भने तपाईहरूले हामीसँग भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। त्यस्तै हाम्रो अर्को नम्बर रहेको छ 9884 011 037 मा पनि तपाईहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको गाउँ ठाउँमा भएको अनियमितता र तपाईँ कुनै समस्यामा परिरहनु भएको छ भने हामीलाई तपाईहरूले गुनासो र कोही सम्बन्धित निकायलाई तपाईहरूले जवाफ माग्न गइरहनु भएको छ भने पनि हामी समन्वयात्मक भूमिका निर्वाह गरिरहेका छौँ। तपाईहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ।
आजको कार्यक्रम हामी कोही सर्वसाधारणकै गुनासोबाट सुरुवात गर्नेछौँ र त्यस पछाडि आज उठान गरेका रिपोर्टहरू पनि प्रस्तुत गर्नेछौँ। यति बेला कोही भाइबरमा जोडिनु भएको हामीलाई हाम्रा टिमका साथीले जानकारी दिनुभएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म विष्णुपुर गाउँपालिका सिराबाट। तपाईको शुभ नाम? बुधराम यादव। तपाईको गुनासो जिज्ञासा के रहेको छ? यहाँ 5 दिन पहिला एउटा पत्रकार सम्मेलन भएको थियो अनि त्यो पत्रकार सम्मेलनमा भनेको थियो कि मेयरले 10.5 लाखको पोखरी 4.5 लाखमा नै दिइहालेको छ त्यो आफ्नो आफन्तलाई। त्यो पत्रकार सम्मेलनमा अहिलेसम्म त्यो पत्रिकाहरूमा छापेको छैन, मात्र फेसबुकहरूमा केटाहरूले डालेको छ। तर त्यो पत्रिकाहरूमा अहिलेसम्म आएको छैन। पत्रकार सम्मेलन भएको थियो भनेर तपाईले हामीलाई जानकारी गराउनुभयो। मेयरलाई चाहिँ 10 लाख रुपैयाँ अनियमितता लगायतको विषयमा पनि तपाईले कुराकानी गर्नुभयो। तपाईको स्थानका हामी सम्बन्धित व्यक्तिहरूलाई त्यो पत्रकारको सम्मेलनको भिडियो फेसबुकमा डालेको छ नि, त्यो भिडियो म भाइबर मार्फत पठाइदिएको छु तपाईमा यहीमा। हुन्छ, हाम्रो टिमको साथीहरूले यो विषयमा तपाईको के विषयवस्तु रहेको छ उहाँहरूले फलो गर्नुहुनेछ। तपाईले हामीसँग गुनासो जोड्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको थियो। अब उहाँको समयलाई, उहाँको जुन समस्या रहेको छ त्यसलाई हामी प्राथमिकताका साथ उठाउनेछौँ। अब लागौँ आजको विशेष विषयवस्तुतर्फ। रोजगारीकै लागि विदेशी नै रहर कसको पो हुन्छ र? आफ्नै देशमा श्रम गर्ने वातावरण बन्ने पीडा भोग्न को पो जान्छ र? तर नियमित हजारौं युवा खाडीदेखि विश्वका विभिन्न मुलुकमा पुग्ने गरेका छन्। उनीहरू त्यहाँ भाडाका कामदार जसरी पुग्छन्। खाडीको गर्मी ज्यान जोखिममा राखेर गर्नुपर्ने काम मात्र होइन, कति युवा युवती बन्धक बनाइनु परेको छ। एक नेपाली चेलीको पीडा हामीले कार्यक्रम कल 24 मार्फत तपाईँ सामु राखेका थियौँ। दाङ तुलसीपुरकी गीता सुनारको अहिले उद्धार भएको छ। कल 24 को टिमले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। वैदेशिक रोजगारीमा जोर्डन पुगेकी गीता सुनारको उद्धार भएको छ। 1 वर्ष अघि घरेलु कामदारका रूपमा जोर्डन पुगेकी दाङ तुलसीपुरकी गीता शुक्रबार साँझ स्वदेश फर्किएकी हुन्। गीताले कार्तिक 1 गते आफ्नो पीडा पोख्दै उद्धार गरिदिन कल 24 मा गुहारेकी थिइन्। उनले त्यहाँ एकजना साथीको सहयोगमा आफ्नो पीडा यसरी हामीसम्म पुर्याएकी थिइन्। यो हेरौँ। सुत्ता पनि कसैले बस्दा गर्दैन, आएर यहीँबाट पिट्ने कुट्ने गर्ने लछ। प्लिज निकालिदिनु मलाई यहाँबाट, प्लिज। मलाई पठाउने मेन पावरको नाममा उठेन। मलाई ल्याउने दाइको नाम कृष्ण ढोकायो हो, धनगढीको। म यहाँ साह्रै धोकामा छु। मैले भन्न लागेको अफिसमा पनि अहिले त 7 महिना भयो। म यहाँ 4 महिना भयो त्यहाँ आउँदाखेरि। 4 महिना हुँदा नि मैले भनेको होइन, 8 महिना जति हुन लाग्यो। यस्तै गर्दैन मेन पावरमा भनेको मैले, मलाई यस्तो गर्छ मलाई उस्तो गर्छ भनेर वास्तै गर्दैन मेन पावरको मान्छेले पनि। मैले कति भने उसलाई, मलाई गाह्रो भएको छ, निकालमा सन्चो छैन, बिमारी भएको छ, दबाई गर्न लान्न कुर्छ पिट्छ भन्दा पनि सुनिरहेकै छैन। घरको मान्छेहरूले गइराख्दा पनि उसले वास्तै गरेको छैन। गीताको यो पीडा सुनिसकेपछि हामीले उनको उद्धारका लागि पहल थाल्यौं। उनलाई जोर्डन पठाउने मेन पावर कम्पनी र सम्बन्धित अन्य निकायसँग लाइभ कार्यक्रममै कुराकानी गरेका थियौं। यो हेरौँ। जानबहादुर जी, वाह वाह, यति बेला
पीडित जो महिला हुनुहुन्छ उहाँले के बताइरहनु भएको छ भने फोन पनि उहाँलाई चलाउन दिइएको अवस्था छैन, उहाँको स्वास्थ्य अवस्था बिग्रिएको छ। 52 केजी गएको मान्छे अहिले 32 केजी मात्रै हुनुहुन्छ, उहाँको स्वास्थ्य त्यसरी बिग्रिरहेको छ सर। तपाईहरु भन्दै हुनुहुन्छ आउँदै हुनुहुन्छ हामीले गरिरहेका छौँ भन्नुहुन्छ, के गरिरहनु भएको छ सर? उहाँले त मोबाइल समेत चलाउन पाउनु भएको छैन। मोबाइलमा के भन्छ मोबाइल दिएर कुरा गर्यो भने उता नेपालमा कुरा गर्छ, नेपालमा कुरा गर्यो भने सबैले। सर यस्तो अवस्थामा उहाँलाई किन राखिएको छ? खै तपाईहरुले भन्नुहुन्छ त्यो पहल गरिरहेका छौँ, त्यहाँ सम्पर्क गरिएको छ भन्नुहुन्छ, तर उहाँको अवस्था जस्ताको त्यस्तै छ सर अहिले। हैन केही उहाँको तलब जति छ पाउनुपर्ने पाउनुहुन्छ हैन हजुर। त्यसपछि उहाँ चाहिँ आउनुहुन्छ है। उहाँलाई यति बेला तपाईहरुको टिकट फिक्स नहुन्जेलसम्म, तपाईहरुले उद्धार कहिले गर्ने भन्ने फिक्स नहुन्जेलसम्म उहाँलाई सुरक्षित स्थानमा सार्न त सकिन्छ होला नि। अहिले त्यहाँ आफै असुरक्षित महसुस गरिरहनु भएको छ, उहाँमाथि कुटपिट भइरहेको छ, उहाँको स्वास्थ्य अवस्था बिग्रिरहेको छ सर भनिरहनु भएको छ। उहाँको आवाज सुनायौ हामीले तपाईलाई। लगातारको फलोअप र पहलपछि 15 दिनभित्र गीता स्वदेश फर्कन सफल भएकी छन्। रहरले होइन बाध्यताले जोर्डन पुगेकी उनी 6 महिनामै बिरामी परिन्। स्वदेश फर्किने पटक पटकको याचना उनको दैनिकी बन्ने गरेको थियो, तर अर्काको देशमा आफूले भने जसो कहाँ हुन्छ र? बिरामी हुँदा पनि उनले निरन्तर काम गर्नु पर्थ्यो। यति मात्र होइन, हिंसा सहेर बसिरहेकी थिइन् उनी विदेशी भूमिमा। बन्धक बनाइएकी गीताले दैनिक जसो कुटपिट सहनु पर्थ्यो। शरीरका भागमा चोटका नीलडाम उस्तै अनि चिथोरिन्थ्यो शरीरका अङ्गहरू। विदेशी भूमिमा यी सब पीडा चुपचाप सहन बाध्य थिइन् यी नेपाली चेली। त्यस्तै एकदम यातना भन्दा मलाई मेन पावरले पनि धेरै यातना दिएको, किनभने मैले उहाँलाई मलाई कुट्ने गर्छ भने मेरो शरीरमा नि अझ चोट छ। तिनीहरूले मलाई यस्तै तान्दाखेरि अझै पनि मेरो चोटहरू छ। बन्धक जीवन बिताउन बाध्य गीताले जब स्वदेशी भूमिमा पाइला टेकिन् त्यसपछि उनी झनै भावुक बनिन् र आफूले भोगेका पीडा वेदना निरन्तर पोखिरहिन्। आउने बेला पनि एकदम टर्चर गर्यो, कपडाहरू सबै फालिदिएर एकदम टर्चर गरेर, अनि आउने बेला नि एकदम टर्चर दिएको। अनि भएन भनेर जुन अफिसको मान्छे हुन्छ त्यो मान्छेले मसँग 80 रुपियाँ थियो उहाँको जेडी, त्यसले भनेको पैसा छ तँसँग, मैले केही खाएको थिएन। उसले मलाई 24 घन्टा भयो थियो मैले केही खाएको थिएन। अनि उसले केही छ मलाई भोक लागेछ भने उसले पैसा छ भने अनि छ भने कति छ लिए भने मैले अब आफ्नै मन जस्तो दिएँ होइन। उसले मलाई 80 जेडी लगेकोमा जम्मा मलाई 40 रुपियाँ फर्काइदियो, जम्मा 10-20 रुपियाँको सामान आउँछ है। उसले अरू पैसा उसैले लग्यो। गीता भैरव इन्टरनेशनल सर्भिसेज सेन्टर नामक मेन पावर कम्पनीबाट जोर्डन पुगेकी थिइन्। उनी बिरामी भएकै कारण काम गर्न नसक्ने अवस्थामा पुगिन्, तर पनि आफूमाथि निरन्तर हिंसा हुन थालेपछि स्वदेश फर्कनका लागि लाखौं बिन्ती गर्दा पनि उल्टै मरेपछि नेपाल पठाइदिन्छु भन्ने जवाफ पाउँथिन् उनी। मैले उहाँलाई धेरै सम्पर्क गर्दा पनि उहाँले मलाई एकचोटि पनि रिप्लाई गर्नु भएन। मैले फोन गर्दा उहाँले रिप्लाई गर्नुहुन्थेन, हमेसा लाइक पठाउनुहुन्थ्यो उहाँले होइन। अहिले भर्खर मेरो यहाँ आएर फोटो खिचेर जानुभयो उहाँले। मैले भने कि फोटो नखिच्नुहोस्, किन लास आएपछि खिच्नु पर्थ्यो उहाँलाई भनेको थिएँ। अनि उहाँले भोलि शनिबार छ छुट्टी छ पर्सि आउनु भन्नुभयो। मैले भने कि भोलि नै आउँदा के हुन्छ र होइन भने। 6 महिनासम्म यस्तै पीडा भोग्दै आएकी गीतालाई स्वदेश फर्कन पाउँछु भन्ने लागेकै थिएन। उनीमाथि हुने निरन्तरको हिंसा र यातनाले स्वदेश फर्कने आशा निराशामा परिणत हुँदै जान थालेको थियो। उनी कसैलाई सम्पर्क पनि गर्न सकिरहेकी थिइनन्, कारण उनको हातबाट मोबाइल समेत खोसिएको थियो। तर साथीको सहयोगमा आफ्नो पीडा मोबाइलमा रेकर्ड गरेर पठाइन् कल 24 लाई। अहिले उनी आफ्नो जन्मभूमि फर्कन पाइन्, नयाँ जीवन सुरु गर्ने आशा बोकेर। साथीभाइको सहयोग ल्याएको, साउदीमा हुनुहुन्छ उहाँ। मैले उहाँलाई टिकटक मार्फतबाट भेटेको। म यस्तै रुनी चिचाउने मलाई निकालिदिनु कोही हुनुहुन्छ भने उहाँले भन्नु चिन्ता नगर्नु हामी निकाल्छौँ हजुरलाई, चिन्ता नगर्नु, धार्जी हुनु, आफ्नो शरीरको केयर गर्नु उहाँले धेरैचोटि भन्नु। उहाँले भनेको लगभग यस्तो 15-20 दिनमा मलाई तपाईँहरूसँगबाट निकाल्ने आज म नेपालसम्म आइपुगेँ। तपाईलाई लागेको थियो यसरी नेपाल आउँछु घर आउँछु लागेको थिएन। मैले सायद तपाईँहरूको साथ नपाए भए म जिउँदा आउँथिनँ। अहिले गीता स्वदेश फर्किएपछि उनी मात्र होइन उनका परिवार पनि खुसी छन्। किन निकाल्दिनु त निकालिदियो भन्ने कुरा गरे, टिकटको पैसा हाल्ने कुरा गरे। त्यतिखेर मसँग पैसा थिएन। चैतको सुरुमै हो त्यो, सायद लकडाउन हुनुभन्दा केही दिन पहिलाको कुरा हो। अनि त्यसपछि टिकटको पैसा हाल भन्ने कुरा गरे। मैले अहिले मसँग छैन टिकटको पैसा, अनि तिमीहरूलाई पछि बरु म कमाएर होइन म जम्मा गरेर म दिन्छु, ऋणसिन गरेर भए पनि म दिन्छु। तर अहिले चाहिँ ऊ एकदम समस्यामा छ, उसलाई चाहिँ निकालिदिउँ, टिकटको पैसा तपाईँले हाल्नुहोस् तर दिन चाहिँ म दिन्छु तपाईँलाई, ऋण जस्तो गरेर मलाई हालिदिनुहोस्। अहिले उसलाई चाहिँ कमसेकम ज्यान चाहिँ निकालिदिनु पर्यो होइन भन्ने कुरा मैले गरेँ।
गीता त एक प्रतिनिधि पात्र मात्र हुन्। घरेलु कामदारका रूपमा विदेश गएका नेपालीले दुःख पाउने गरेका समस्या धेरै छन्। नेपालमा रोजगारी नपाएपछि मानिस विदेश जाने गर्छन्, तर त्यही पीडालाई आफ्नो फाइदा बनाउन खोज्ने दलालहरू हाम्रो समाजमा प्रशस्तै पाइन्छ। त्यसबाट सचेत बन्न जरुरी छ। दर्शक महानुभाव, यो गीताको पीडा, जो धन्न सास लिएर नेपाल फर्कन पाउने भाग्यमानी चेलीमा परेकी छिन्। उनको हामीसँग सम्पर्क भएको थियो र हामीले हाम्रो कार्यक्रम मार्फत पहल गरेका थियौँ। हाम्रो टिमले पहल गरेको थियो र उहाँ नेपाल फर्कन सफल हुनुभयो। गीता जस्ता धेरै चेलीहरू आज पनि विभिन्न पीडा सहेर विदेशमा बस्नुपर्ने बाध्यतामा छन् होला। यति बेला हामीसँग गीता सुनवार, जसलाई पठाएको मेन पावरका सञ्चालक हामीसँग जोडिनु भएको छ। भैरव इन्टरनेसनल सर्भिस सेन्टरका दानबहादुर तामाङ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। दानबहादुर सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद सर। सर, अब हिजो गीता सुनवार नेपाल आउनुभयो। तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर फोटो पनि खिचेर आउनुभएछ। तपाईँले हामीलाई कार्यक्रममा प्रतिबद्धता पनि दिनुभएको थियो। अब उहाँले पैसा पाउनुहुन्छ भनेर अब फोटो खिचेर फर्किनु भयो। सर, अब तपाईँको के प्रोसेस रहन्छ? उहाँको पैसा दिनुहुन्छ कि हुँदैन? एक त तपाईँले गैर कानुनी रूपमा नेपालले घरेलु कामदार पठाउन जुन नपाउने नियम बनाएको छ, त्यो नियम उल्लङ्घन गरेर तपाईँको मेन पावरबाट गीतालाई जोर्डन पुर्याउनु भएको रहेछ। हजुर, सुनिरहनु भएको छ? म सुनिरहेको छु। एउटा कुरा त यो हो कि यहाँ के क्लियर हुनु पर्यो भने जोर्डन चाहिँ गैर कानुनी होइन, यो कानुनी रूपले चाहिँ नेपाल सरकार र जोर्डन सरकारको बिचमा सम्झौता भएको घरेलु कामदार पठाउने सम्बन्धी। त्यो सम्झौता अनुसार कानुनी प्रक्रिया पूरा गरेर दानबहादुर सर, एकैछिन तपाईँले जस्तो बताउनु भयो नि, नेपाल सरकार र जोर्डन सरकारको बीचमा कामदार लाने समझदारी भएको छ, सम्झौता भएको छ, तर घरेलु कामदारको लागि होइन होला। उहाँले 1 वर्षसम्म कति दुःख भोग्नुभयो दानबहादुर सर, तपाईँलाई थाहा छ? बन्धक बनाउने कानुनी सम्झौता थियो। दुई देशले कुनै कामदारलाई एउटा मेन पावरले पठाए पछाडि बन्धक बनाउने चाहिँ तपाईँको लेखे नेपाल सरकारले सम्झौता गरेको थियो। जोर्डन सरकार र नेपाल सरकार बीच घरेलु कामदार पठाउने सम्बन्धी सम्झौता अनुसार नेपाल सरकारबाट स्वीकृति लिएर पठाउने चाहिँ अहिले पनि कन्टिन्यू छ। यो चाहिँ अलिकति तपाईँले पठाए पछाडि उहाँले दुःख पाउनु भयो नि, त्यसमा चाहिँ तपाईको जवाफ के हो? अर्को भिडियो पनि मैले पठाएको छु त्यहाँ, तपाईहरुलाई भिडियो त्यो पनि हेर्नु होला हैन। उहाँ दुःख पाएको या नपाएको, उहाँ त घर आउनु चाहनु भएको, चाहे अनुसार हामीले लकडाउनको कारणले गर्दा टाइममा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ ब्याक गर्न सकिएन हैन। यो के अरे त्यसकारणले गर्दा कोरोनाको कारणले, नभएदेखि यो उहाँको काम गर्न नचाहेकोले हामीले फर्काउने प्रक्रिया अहिले हैन अगाडि नै हामीले सुरु गरे हो। तर प्लेन त अक्टोबर 13बाट 14बाट बुकिङ सुरु भयो, त्यसले गर्दाखेरि ढिलो भएको हैन। घरेलु कामदार पठाउन नपाउने भन्ने जोर्डनमा छैन। नेपाल सरकार र जोर्डन सरकार बीच घरेलु कामदार पठाउने सम्झौता भएको होला। दानबहादुर सर, तपाईँ स्पष्ट रूपमा सुन्नुस्। तपाईले कामदार पठाउनु भयो, नेपाल सरकार र जोर्डन सरकारको सम्झौता रहेछ। त्यहाँ उहाँ विगत 1 वर्षदेखि बन्धक हुनुहुन्थ्यो, उहाँमा कुटपिट हुन्थ्यो। उहाँले रुँदै हामीसँग भिडियो कल गर्नुभएको छ। उहाँको भिडियो हामीसँग भए पछाडि तपाईँसँग यसअघि पनि हामी प्रत्यक्ष लाइभ कुराकानी गरेका थियौँ। त्यो बेलामा पनि तपाईलाई हामीले प्रश्न गरेका थियौँ। तपाईँ हिजो गएर एयरपोर्टमा फोटो खिचेर आउनु भएछ सर। भिडियो सहित तपाईहरुलाई हामीले पठाइदिएको छौँ। उहाँ बसेको भिडियो सहित उहाँ तपाईहरुलाई हामीले भिडियो पठाइदिएको छ सर। उहाँको किताबको इन्टरभ्यु छ, अन्तर्वार्ता छ, सबै हामीले तपाईहरुलाई उपलब्ध गराइदिएको छ हैन। त्यस्तो कुटपिट गरेको भएदेखि कानुनी प्रक्रिया, मलाई यसरी कुटपिट गर्यो कानुनी उपचार पाऊँ भन्दाखेरि त्यहाँ बसेर कानुनी उपचार हुन्थ्यो हैन। तर उहाँको मनसाय चाहिँ घर फर्किने मात्रै रह्यो हैन। घर फर्किने भएपछि ठिक छ हैन। यो त अहिले त पेन्डेमिक पिरियड हो, महामारी हो, महामारीमा त सबैतिर बन्द छ नि, प्लेन खुला छैन हैन। कसरी आउँ, 7-8 महिना त भयो लगभग। यो त बुझ्नु पर्यो नि सबैले, उहाँले पनि बुझ्नु पर्यो हैन। त्यसले गर्दा उहाँले जतिखेर आउन चाहनुभयो ठ्याक्कै त्यसको केही हप्तापछि चाहिँ नै बन्द भयो हैन। प्रक्रिया छ, यो त नेपाल एम्बेसीलाई पनि थाहा छ, नेपाल सरकारलाई पनि थाहा छ उहाँले चाहिँ आउन चाहेको भन्ने कुरा। तर घरेलु कामदार जोर्डन नपाउने भन्ने चाहिँ होइन। किनभने खाडी मुलुक मध्ये जोर्डन सरकारसँग मात्रै नेपाल सरकारको सम्झौता भएको छ कि घरेलु कामदार पठाउन पाउने भनेर।
अरूसँग चाहिँ भएको छैन, यो कुरा बुझ्नुपर्छ है फेरि। ए भनिसके पछाडि घरेलु कामदार पठाउन त पाइन्छ भनेर तपाईँ त मेन पावर सञ्चालक तपाईँलाई थाहा थियो, तर त्यहाँ बन्धक बनाउन पाइन्छ भन्ने त कानुनी सम्झौता भएको थिएन होला नि त? होइन, बन्धक भनेर के प्रमाण छ तपाईँसँग? हामीसँग स्वयं दानबहादुर सर तपाईँ सुन्नुहोस्, तपाईँले एयरपोर्टमा गएर फोटो खिचिसके पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी गएर स्थलगत रिपोर्टिङ गरेर आएका छौँ, उहाँसँग स्थलगत कुराकानी गरेका छौँ। तपाईँले उहाँसँग कुराकानी गर्न खोज्नुभयो, अब भन्नुहोस् उहाँले त्यहाँनिर गरेको श्रमको पैसा तपाईँले कसरी उठाउनुहुन्छ? उहाँलाई पैसा दिनुहुन्छ कि हुँदैन? छ भने उहाँ चाहिँ नि जहाँबाट जानु भएको त्यहाँ चाहिँ आउने, बाँकी छ भने हामी कुरा गरिदिन्छौँ। उहाँको क्लियर भएको होला, उहाँ कति 10-11 महिना काम गर्नुभयो होला होइन जस्तो लाग्छ। त्यसले गर्दा उहाँको बाँकी छ भने अफिसमा आउने, कुरा गर्ने, बाँकी पैसा चाहिँ उहाँ कुरा गरिदिन्छ। त्यस ठुलो कुरा भएन उहाँको बाँकी छ भने होइन। तर नेपाल सरकारले सम्झौता गर्दाखेरि 2 वर्षको कन्ट्र्याक्टमा पठाउन पाइने र त्यो बिचमा कोही आउन चाह्यो भने त्यसको रिप्लेसमेन्ट खर्च चाहिँ उसको स्पोन्सरको पेमेन्ट गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। यो पनि यहाँले बुझ्नुपर्ने हुन्छ है। दानबहादुर सर हजुर, तपाईँलाई थाहा छ उहाँले लिनुपर्ने पैसा नेपाली 1.5 लाख रुपियाँ रहेको छ। उहाँले गएदेखि काम गरेको पैसा पाउनु भएको छैन, उहाँले प्रत्यक्ष रूपमा हामीलाई भन्नुभएको छ। र तपाईँ दानबहादुर सर एकैछिन सुन्ने प्रयास गरिदिनुहोस्, एकैछिन। तपाईँले गएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले अवतरण गरिसके पछाडि फोटो खिचेर आउनुभयो। तपाईँलाई थाहा छ उहाँ आफ्नो घरसम्म, उहाँ बस्ने ठाउँसम्म जानको लागि समेत उहाँसँग पैसा थिएन। एयरपोर्टमा एकजना ट्याक्सी चालक मनकारी नेपाली दाइले उहाँलाई घरसम्म छोडिदिनु भएको छ। यो अवस्थामा उहाँ फर्किनु भएको छ, तपाईँलाई थाहा छ नि? त्यस्तो चाहिँ म गएर फोटो खिचेको होइन, कुनै स्टाफ गएर फोटो त्यहाँ रिसिभ गर्ने, त्यहाँ चाहिँ को आउँछ लिनलाई दिने भनेको उहाँ श्रीमान जानुभएको थियो अरे होइन। र त्यो चाहिँ उहाँ फोटो खिच्नै नपाउने कुरा होइन, सबै फोटो चाहिँ उहाँलाई फरवार्ड गरिदिएको छु मैले। तपाईँहरूलाई चाहिँ नि उहाँको जोर्डनको एयरपोर्टदेखि लिएर सबै चाहिँ फोटोहरू पठाइदिएको छु, टिकटको फोटो पठाइदिएको छु होइन। आएको त चाहियो नि त, आएको प्रुफ त चाहियो, यहाँ चाहिँ एराइभल भएको त चाहियो। हामीले बुझ्यौँ तपाईँको प्रतिनिधित्व गर्न त्यहाँ तपाईँको अफिसबाट मान्छे पुग्नु भएको रहेछ। तपाईँको अब यो कामको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तर तपाईँ बताउनुहोस् अब उहाँले जुन 1.5 लाख रुपियाँ बाँकी पैसा छ भन्नुभएको छ, त्यो पैसा कति छ उहाँले अफिसमा जाने होइन, अफिसमा गइसकेपछि उहाँको कति छ होइन हिसाब किताब गर्ने, त्यसपछि उता खबर गर्छ, उता खबर गरिसकेपछि बाँकी छ भनेदेखि उहाँले पाउनुहुन्छ। हस्, जानकारीको लागि धन्यवाद। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ, तपाईँको कम्पनीबाट पठाएको हो, उहाँले पैसा पाउनु भयो कि भएन भनेर। हस् हस्, थ्याङ्क यू। यति बेला दानबहादुर तामाङ हुनुहुन्थ्यो भैरव इन्टरनेसनल सर्भिसेस सेन्टरबाट, जुन मेन पावरबाट गीता सुनवार जोर्डन पुग्नु भएको थियो। उहाँले जोर्डन सरकारसँग नेपाल सरकारको घरेलु कामदार लानको लागि सम्झौता भएको 2 वर्ष भनेर जानकारी दिनुभएको छ हामीलाई। तर यसरी घरेलु कामदारमा पठाएर बन्धक बनाउने सम्झौता त नेपाल सरकारसँग भएको थिएन होला भनेर पनि हामीले उहाँलाई प्रश्न गर्यौँ। गीता जो कुटपिटको नीलडाम लिएर हामी प्रत्यक्ष रूपमा उहाँलाई रिपोर्टिङ गर्नको लागि स्थलगत रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दाखेरि जिउभरि नीलडाम लिएर म सासबात मात्र लिएर फर्किएँ, मेरो भाग्य बलियो रहेछ भनेर हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो। अब लागौँ अर्को यसै विषयवस्तुतर्फ जोडिएको रिपोर्टतर्फ। परिवारको भोग सबैभन्दा पीडा हो। आफूले खान नपाएर वा दुःख पाएर खासै फरक नपर्ला, तर आफ्ना छोरा छोरीले भोकै बस्नु परे त्यो जतिको छाती पोल्ने केही हुँदैन। यो नेपाली समाजको एउटा पाटो हो। यस्तै पीडा बोकेका कति दाजुभाइ दिदीबहिनी यति बेला विभिन्न मुलुकमा काम गर्न बाध्य छन्। आफ्नो र परिवारको भविष्य सम्झेर खाडी पुग्ने युवा युवतीले पाएका दुःख पीडा यहाँ बसेर हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। देशमा रोजगारी छैन, खाली खल्तीले खाली पेट भएकाहरू परिवारको छाक टार्न परदेशिन बाध्य छन्। देशमा धेरै राजनीतिक परिवर्तन भयो, तर त्यो परिवर्तनले विदेशिनीको लहरलाई रोक्न सकेन। यो रिपोर्ट हेरौँ। उद्योग, व्यापार, कृषि, पर्यटन, इन्फ्रास्ट्रक्चर या पूर्वाधारको विकास, आईटी सेक्टर, सञ्चार जगत, विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने
प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गर्दै केपी शर्मा ओलीले दिएको अभिव्यक्ति हो यो। उनको यो अभिव्यक्ति आएको 2 वर्ष पुग्नै लाग्यो, तर विदेशी नवाद्य युवाको लस्कर कम भएको छैन। यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो। यी अबोध नानी जस्तै धेरै नानीहरूका आफन्त यसरी नै धन कमाउन विदेशिएका छन्। आफ्नो परिवारसँगै बस्ने रहर कसलाई हुँदैन र, तर परिवारको आवश्यकताको अघि आफन्त, चाडपर्व, रोग, शोक भन्दा पनि जिम्मेवारी ठुलो हुँदो रहेछ। तीन पटकसम्म खाडी भासिएका, कोरोना महामारीका कारण स्वदेश फर्किएका, तर कोरोनाको जोखिम नसकिँदै फेरि जोखिम मोलेर खाडी जाने यी अनुहारहरू परिवारलाई छाड्नुपर्दा मलिन देखिएका थिए। नेपालबाट वैदेशिक रोजगारीमा जानेहरूको तथ्याङ्क सरकारसँग 28,12,289 भन्दा बढी छ। रेमिट्यान्सको महत्त्वपूर्ण हिस्सा ओगटेको वैदेशिक रोजगार सोचे जस्तो सहज छैन। सरकारले देशमै युवाहरूको रोजगारीको ग्यारेन्टी गर्दै विदेशबाट फर्किएका युवाहरूका लागि युवा स्वरोजगारका योजना ल्याउने घोषणा गरेको थियो, तर यो परदेशिने लहर देख्दा सरकारको युवा मैत्री नीति योजना कहाँ छ थाहा छैन यी युवाहरूलाई। समस्या घरको समस्या परिस्थितिले गरेर जानु परेको हो कि हजुर भन्नु, त्यही भएर जानु परेको। परदेशको काम त सुखद छैन। सुख त कहाँ आमा, तातो घाममा तपाईँको आमा मर्छ, यसरी बस्नुपर्छ, यसरी खुट्टा हालेर बस्नुपर्छ, त्यो रोडमा बस्नु। नेता छ यहाँ बसेर अब हुँदैन, अनि अब घर देख्नु पऱ्यो, घर सम्हाल्नु पऱ्यो, बेरोजगारी हुने भएको हुनाले चाहिँ जानको लागि बाध्यता भयो। हेर्नु यस्तो छ सिचुएसन, सानो सानो बालबच्चाहरू छन्, तैपनि आफ्नो परिस्थितिले गर्दाखेरि यस्तो माहौलमा पनि आफूले आँसु गरेर हिँड्नुपर्छ। यिनै युवाको नाममा जम्मा हुने रकम कहाँ छ सरकार? यही विषयमा केन्द्रित रहेर आज हामी रामेश्वर राय यादव, जो मन्त्री हुनुहुन्छ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ, रामेश्वर राय यादव, उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। मन्त्रीज्यू, ठुलो योजनाका साथ आम युवाहरूले ठुलो अपेक्षा गरेका थिए प्रधानमन्त्री रोजगार कार्यक्रमको। यो कार्यक्रमको प्रभावकारिता कस्तो हुँदैछ? राम्रो भइरहेछ। जसरी जुन उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम को आयोजना भयो, त्यो नामको हिसाबमा उसको इम्पोर्टेन्स त्यसै पनि दिन्छ र अहिले सुरुमा त्यसको कार्य व्यवस्थापन राम्रोसँग थिएन। त्यसले गर्दाखेरि अलिकति सार्वजनिक टिका टिप्पणीको विषय बन्यो र अहिले हरेक पालिकामा त्यो सम्पूर्ण कार्यक्रमहरू तर्जुमा गरेर नामावली आउँछन् र त्यो नामावलीको आधारमा बेरोजगारहरूले रोजगारका अवसरहरू प्राप्त गर्ने योजना रहेको छ। त्यसैले हिजोको भन्दा अलि परिष्कृत रूपमा अगाडि बढेको छ। अहिले त्यति मात्रै होइन, अब त निकट भविष्यमै उत्पादनमूलक काममा लगाउने गरी हामीहरू कार्यक्रम तर्जुमा गर्दैछौँ र हरेक पालिकामा यो मन्त्रालयका, कृषि मन्त्रालयका, वन मन्त्रालयका, यो अरू सम्बद्ध मन्त्रालयहरूसँगको कोअर्डिनेसन गरेर यो राष्ट्रिय उत्पादकत्वमा वृद्धि गर्ने हिसाबको कार्यक्रमहरू हामी अगाडि सार्ने कार्यक्रम रहेको हुनाले त्यो प्रधानमन्त्री रोजगार आयोजना आफैमा एउटा गरिमामय कार्यक्रम छ र त्यो बिस्तारै यो अगाडि बढ्दैछ र आगामी दिनहरूमा 2 लाख जति युवाहरू यो 100 दिनको रोजगारी पाउने जुन एउटा वचनबद्धता छ त्यो हिसाबमा हामी अगाडि बढेका छौँ। नेपाल सरकार त्यसमा संवेदनशीलताका साथ अगाडि बढेको छ। नेपाल सरकार यसको पूर्ण सफलताको लागि विभिन्न किसिमका सहयोगहरू व्यवस्थापन गरेको छ
त्यो सबै सर्वविदितै छ। त्यसैले यो कार्यक्रम को मतलब सफलतातिर उन्मुख छ। मन्त्रीज्यू निकै नै प्रभावकारी भइरहेछ। मन्त्रीज्यू हजुर, तपाईले बताए अनुसार त अब सरकार संवेदनशील छ, प्रधानमन्त्री रोजगार कार्यक्रम यति बेला सफलतातर्फ उन्मुख छ, युवाहरूले रोजगार पाइरहेका छन् भन्ने बुझिन्छ। तर तपाईलाई थाहा छ मन्त्रीज्यू, यो कोरोना कहरको समयमा पनि देशका सीमा नाकाहरूमा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो परिवारको छाक टार्नको लागि विदेशिनीको लहर छ। यसको लक्षित वर्ग चाहिँ को रहेछ? एउटा कुरो के बुझ्नु पर्यो भने यो प्रभावकारिता कहाँ रहेछ? सुन्नुहोस् न, यो 2 लाखको जुन टार्गेट छ त्यो 2 लाख मात्रै बेरोजगार त छैन देशमा। हरेक वर्ष 5 लाख युवाहरू यो रोजगारीका लागि तयार हुन्छ र त्यही अनुपातमा मान्छेहरू बाहिर नेपालभित्र र नेपाल बाहिर पनि रोजगारका अवसरहरू खोज्दै अगाडि बढेका हुन्छन् र धेरै साथीहरू अहिले बाहिरबाट यो कोरोना क्राइसिसको कारणबाट बाहिरबाट भित्र पनि आउने गरेका छन्। उदाहरणस्वरूप कोरोना आएपछि झन्डै 1,30,000 जति मान्छे हामीले निकालिसकेका छौँ बाहिरबाट। अब उहाँहरूलाई पनि फेरि पनि रोजगारका अवसरहरू हामीहरू सृजना गर्ने, चाहे त्यो फर्मल सेक्टरमा होस् कि इन्फर्मल सेक्टरमा होस्, हरेक क्षेत्रलाई एक्टिभेट गरेर कृषि आधुनिकीकरणदेखि लिएर प्रधानमन्त्री कृषि आधुनिकीकरणदेखि लिएर यो निर्माण क्षेत्रमा, टुरिज्म क्षेत्रमा जहाँ जहाँ सम्भावनाहरू बढ्दै जान्छ त्यहाँ यो बेरोजगारलाई रोजगारका अवसरहरू खोजीमा हामी गरेका छौँ। अब यति मात्रै होइन, अब हामी रोजगार नीति बनाउने एउटा समिति नै बनाएका छौँ कि यो 3वटै इकाइमा सङ्घमा, प्रदेशमा र स्थानीय सरकारमा पनि रोजगार वृद्धि गर्ने नीतिको लागि हामीले एउटा समितिहरू बनाउँदैछौँ। त्यो समितिले रोजगारका अवसरहरू सृजना गर्ने र राज्यको 3टै निकाय सङ्घ, प्रदेश र यो स्थानीय सरकार सबैजना यो कार्यक्रमहरूबाट अवसरहरू सृजना गर्ने र युवाहरूलाई रोजगार दिने। यो प्रधानमन्त्री रोजगार जम्मा 100 दिनको रोजगार हो। त्यो रोजगार नै होइन कि रोजगारको पूर्वाधार तयार भएको छ। कमसेकम 100 दिनसम्म मान्छे निश्चिन्त हुन्छ र त्यो बिचमा नयाँ नयाँ किसिमका योजनाहरू बनाउँछ। मन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल फागुन 1 गते भन्नुभएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो, घोषणा गर्नुभएको थियो, अब कोही पनि नेपाली युवा परदेशिनु पर्दैन, रोजगारको ग्यारेन्टी स्वदेशमा गर्छौँ भनेर। आज 2 वर्ष भइसक्यो, परदेशिनीको लहर यसरी बढेको छ, दिनानुदिन यो संख्या बढिरहेको छ। मन्त्रीज्यू, तपाईहरूले त्यो दृश्य हेर्न भ्याउनु भएको छ? हामीलाई एक कुरा थाहा छ। तपाईँले भने जस्तै सामान्य प्रधानमन्त्रीजीको उद्घोषण र सामान्य प्रधानमन्त्रीजीको कार्ययोजनाको आधारमा सिङ्गो नेपाल सरकारका सम्पूर्ण मिनी मन्त्रालयहरू अगाडि बढेको छ। त्यसमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पनि अगाडि बढेको छ। प्रधानमन्त्री विदेश जानै पाउँदैन भन्नुभएको होइन कि प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने अब बाध्य भएर विदेशिनु पर्ने वातावरणको अन्त हुन्छ भनिरहेको छ। बाध्य भएर विदेशिनु पर्ने अवस्था नरहनको लागि हामीहरू अघि भनेका कुराहरूलाई अगाडि बढाउनुपर्छ। हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण प्रोजेक्टहरू ल्याउने, बाँझो रहेका जग्गाहरूलाई कल्टिभेट गर्ने, यो पशुपालनतिर अलिकति जोड दिने। तपाईँलाई थाहा छ, म अहिले तपाईँसँग कुरा गर्दै गर्दा म जन्मेको गाउँ ठाउँमा आएको छु। यहाँ जुन जग्गाहरू हिजोसम्म बाँझो थियो, वर्षौँ वर्षदेखि बाँझो देखिरहेका थिए, जहाँ अहिले जोतकोड गरेर हराभरा बनाएका छन्। अब नेपाल बाहिर रहेका युवाहरू, युवतीहरू जुन बाहिर बस्नुभयो, उहाँहरू यो गाउँमा, देशमा आउँदाखेरि जुन चुनौतीहरू छ त्यसलाई हामी अवसरमा परिणत गर्ने हो भने यो उत्पादकत्व बढाउने एउटा अवसर पनि हो।
यो अहिले गाउँ गाउँमा युवाहरू आफ्नो पौरोलाई सदुपयोग गरेर आफ्नो पाखुराहरूलाई चलाएर जुन पसिना आफ्नै माटोमा आफ्नै मातृभूमिमा बगाइरहेछ, त्यसले गर्दाखेरि गाउँमा समाजमा एउटा खुसहालको वातावरण बनेको छ। यो एउटा सकारात्मक पक्ष पनि हो। त्यसैले यो अहिले कोभिड-19 को जुन समस्या हो, हजुर हजुर भन्दै तपाईले बताउनु भयो म यति बेला आफ्नै गाउँठाउँमा छु, बाँझो रहेका जमिनहरूमा युवाहरूले कृषि गरून् केही गरून् भनेर मैले पनि उहाँहरूलाई बताइरहेको छु भनेर। त्यो तपाईले सराहनीय काम गर्नुभएको छ। यहाँ त निर्वाचन भइसके पछाडि आफ्नो गाउँ फर्केर जानेहरू निकै नै कमी छन्। तर तपाईलाई थाहा छ ती युवाहरू जसको लागि भनेर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बजेट जान्छ नि युवा स्वरोजगारको लागि, हामीले हाम्रै कार्यक्रममा आएका गुनासोहरूमा उठाएको विषयवस्तु हो। गुल्मीको इस्मा गाउँपालिकामा लुम्बिनी प्रदेश सरकारले 46 लाख रुपैयाँ बजेट जो कोभिडको समयमा रोजगार गुमाएर फर्किएका थिए, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 46 लाख रुपैयाँ लुम्बिनी सरकार प्रदेशले इस्मा गाउँपालिकालाई दिएको थियो। कृषिमा त्यस पछाडि अन्य विभिन्न व्यवसाय गर्नको लागि प्रत्येक युवा बापत 20,000 दिने दरले छुट्याएको थियो। तर त्यो युवाहरूको हातमा परेन त्यो पैसा, कागजी रूपमा किर्ते हस्ताक्षर गरेर त्यही भ्रष्टाचार गरियो, त्यही कुम्ल्याइयो। अनि तपाईँ बताउनुहोस्, अनि प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारिता, यसको सफलता कहाँ देखिन्छ मन्त्रीज्यू? यो तपाईले भनेको कुरामा सत्यता छैन म भन्न सक्दिनँ। कहाँ कतै कतै यो दुरुपयोग नभएको भन्न सकिँदैन, कहीँ कहीँ दुरुपयोग पनि भएको हुन्छ। तर जसले कार्यक्रमको उद्घोष गरे, सामान्य प्रधानमन्त्रीले राष्ट्रिय नीतिको रूपमा यसलाई उद्घोष गर्नुभयो र त्यसलाई कार्यान्वयन गर्नका लागि नेपाल सरकारका सम्पूर्ण इकाइहरू प्रतिबद्धताका साथ अगाडि बढिरहेको अवस्थामा कुनै व्यक्ति वा कुनै युनिटले गलत काम गर्यो भन्दैमा नीतिले गलत होइन, घोषणाले गलत होइन। म मन्त्रीको हैसियतले म हरेक कुरामा नजर राखेको छु। त्यस्ता दुरुपयोग गर्नेहरूलाई, ग्रुप दुरुपयोगमा यो सहभागी हुनेहरूलाई कड़ा से कड़ा कारवाही गर्ने निर्देशन समेत मैले दिएको छु। त्यो गरिनेछ। तर यो गर्दै गर्दा कार्यक्रमै रोक्ने त होइन। हामी वैदेशिक रोजगारमा निःशुल्क रूपमा पठाउने गाउँमा पनि कतिपय म्यान पावरहरूले कारवाही के अरे पैसा लिएर पठाएको पनि हामीले देख्यौँ र त्यसमाथि कारवाही गर्यौँ। अहिले यो बिचमा हामी झन्डै 7-8 करोड रुपियाँ जरिवाना स्वरूप असुल उप गरेका छौँ। त मेरो भनाइ के छ भने हामीहरू काम गर्दै गर्दा यो विकृतिहरूलाई निरुत्साहित गर्ने, दण्डहीनतालाई शून्य उसमा प्रभावकारी ढङ्गले अगाडि बढाउने, कसैको दण्डहीनता नकायम गर्ने, कानुनले अपराध गरेको कानुनको नजरमा गरेकाहरूलाई दण्ड दिने र मान्छेहरूलाई सहयोग गर्ने एउटा जुन राष्ट्रिय नीति छ, घोषित नीति छ, कार्यक्रम छ, त्यसका कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धता छ। अझ पनि कोही व्यक्ति त्यसमा गलत गरेको छ भने त्यसमाथि कारबाही हुन्छ। मन्त्रीज्यू, यति बेला तपाईँ हामीसँग कुराकानी गरिरहँदाखेरि कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ तपाईँसँग जिज्ञासा राख्नको लागि। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो म्याम, नमस्ते। म विश्वनाथ अधिकारी। विश्वजी, मन्त्रीज्यूसँग तपाईँको के जिज्ञासा छ, उहाँलाई सोध्न सक्नुहुनेछ। हजुर म्याम, के भनिरहेछ, यो वैदेशिक रोजगारबाट आएको व्यक्ति, फर्केको व्यक्तिलाई नेपाल सरकारले के गरिदिएको हुन्छ? सेवा सुविधाहरू अब न जनस्तरबाट केही पाइन्छ, न कतै गएर मागो केही पनि। अब सरकारले भने अनुसारको हामीले केही पनि पाउन सकिरहेको छैनौँ। मन्त्रीज्यू, सुन्नुभयो, वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई सरकारले के कस्ता स्वरोजगारको व्यवस्था गरेको छ? उहाँको कुरा सुने। हजुर, मेरो के छ भने विदेशबाट फर्केका व्यक्तिहरू सबैलाई अब स्वदेशमै रोजगारका अवसरहरू सृजना गर्ने कुराहरू मैले पहिले पनि प्रतिबद्धता जाहेर अहिले पनि गरेको छु। र
एउटा प्लस कुराहरू के गर्न थप कुराहरू के गर्न खोजेको हो भने विदेशबाट फर्केका युवा युवतीहरू जो केही स्किल लिएर आएको छ भने त्यो स्किलको आधारमा त्यो उसले सिकेको सिपको आधारमा उसले परियोजना तयार गरेर ब्याङ्कलाई यो साथै संस्थाहरूलाई पेश गर्यो भने त्यसको आधारमा हामीहरू विभिन्न किसिमका योगदानहरू दिने सरकारको नीति रहेको छ र त्यो फाइनान्सियल इन्स्टिट्युसनहरू जति छ तिनीहरूले उनीहरूलाई सहयोग गरेर आफ्नो एउटा वृत्ति विकासका लागि जुन योजनाहरू तर्जुमा गरिन्छ त्यसलाई कार्यान्वयनमा लैजान हामी वातावरण बनाउँछौँ र उनले आफू सके जति आफू गर्ने र नयाँ नयाँ रोजगारका अवसरहरू पनि सृजना गर्ने यसरी स्किल सिप सिकेका युवाहरूले अगाडि बढ्यो भने नेपाल सरकारले त्यस्तो व्यक्तिहरूलाई सहयोग गर्न कुनै पनि कसर बाँकी राख्दैन। यसको अलावै पनि अन्य क्षेत्रमा पनि हामीहरू त्यो विभिन्न किसिमका कार्ययोजनाहरू अगाडि बढाइरहेछौँ। मन्त्रीज्यू हजुर विश्वजी जस्ता युवाहरूले है म एउटा कार्यक्रममा छु म बाहिर निस्केर थोरै समय दिनुस् मन्त्रीज्यू अन्तिममा भनिदिनुस् विश्वजी जस्ता युवाहरू जो वैदेशिक रोजगारबाट फर्कनु भएको छ उहाँहरूले कहाँ गएर सम्पर्क गर्ने कुन कुन निकायसँग सम्पर्क गर्ने उहाँहरूले यहीँनिर व्यवसाय गर्नको लागि आफ्नो आफ्नो स्थानीय निकाय मार्फत आफ्नो कार्ययोजना सहितको प्रस्ताव पेश गर्ने र दात्री यो संस्थाहरू वा ब्याङ्किङ संस्थाहरू जति पनि छ त्यहाँ प्रोजेक्ट सहितको योजनाहरू पेश गर्ने र त्यहाँबाट सहुलियत ब्याजको आधारमा ऋण लिने र त्यसलाई हामी आफ्नो योजनाअनुसार कार्यान्वयन गर्ने र सम्पूर्ण ब्याङ्किङ क्षेत्रका सम्पूर्ण युनिटहरूलाई नेपाल सरकारले निर्देशन दिएको छ यस्तो वैदेशिक रोजगारबाट फर्केका सिपमूलक जानकारी राखेका युवाहरूलाई कुनै पनि किसिमले सहयोग गर्नबाट हिचकिचाउनु हुँदैन। हरेक किसिमले सहयोग गर्ने भने हाम्रो निर्देशन छ त्यही हिसाबले अगाडि बढ्ने है। हवस् जानकारीको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। ल धन्यवाद बहिनी तपाईलाई। विश्वजी तपाईले मन्त्रीज्यूबाट जानकारी पाउनुभयो नि आफ्नो स्थानीय तह स्थानीय निकाय र त्यसपछाडि तपाईले तपाईको कार्ययोजना सहित के व्यवसाय गर्न चाहनु भएको हो कति लगानी लाग्छ भनेर तपाईहरूले जुन कम ब्याजमा पनि बैंकहरूले तपाईहरूलाई अनुदान दिनेछ भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। हामीसँग जोडिनु भयो त्यसको लागि धन्यवाद। थ्यांक यू। दर्शकबेन यति बेला हामी रामेश्वर राय यादव जो मन्त्री हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री उहाँसँग हामीले कुराकानी गर्यौं। प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारिता लक्षित वर्गसम्म किन पुग्दैन भन्ने लगायतका विषयमा उहाँले बताए अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रम यति बेला सफल रूपमा अघि बढिरहेको छ। सरकार संवेदनशील छ। युवाहरू विदेश पलायन हुनबाट सरकारले रोक्ने प्रयास गरिरहेको छ। स्वदेशमै रोजगारीको अवसर सृजना गर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले 2075 साल फागुन 1 गते घोषणा गर्नुभएको थियो कि अब कोही पनि युवा रोजगार नपाएर स्वदेशमा बेरोजगारी भएर विदेश पलायन हुनु पर्दैन। अबको 2 वर्षमा रोजगारीको अवसर सबै सिर्जना गरिन्छ मेरै कार्यकालमा गर्छु भनेर घोषणा गर्नुभएको थियो। तर हामीले कार्यक्रम प्रसारण गरिरहँदाखेरि यो कार्यक्रमसँग जोडिएर तपाईं आम युवा दाजुभाइ तथा दिदीबहिनीहरूको गुनासो सुनिरहँदाखेरि ती देशका सीमा नाकाहरूको परदेशी नीति लहर जो एक छाक टाड्नको लागि परिवारको जिम्मेवारी लिएर विदेशिन बाध्य छन्। हिजो भर्खरै पनि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थलगत रिपोर्टिङ गर्न पुगेका थियौं। त्यहाँको जुन दृश्य धेरै युवा दाजुभाइहरू 3 पटकसम्म विदेश गएर नेपाल आउनु भएको थियो र यो कोरोना कहरमा पनि फेरि स्वदेशमा कुनै पनि अवसर र कुनै पनि अवस्था नदेखिसके पछाडि उहाँ फेरि विदेशिन बाध्य हुनुभएको थियो। देशका एयरपोर्टहरू र सीमा नाकाहरूमा देखेको यो युवाहरूको विदेशिने
लहरले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई गिज्याइरहेको भान हुन्छ। यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ बैतडी जिल्लाबाट। नमस्कार, यहाँको शुभ नाम? नमस्ते म्याडम, म खेमराज भट्ट बोलिरहेको छु म्याडम। खेमजी, तपाईँको जिज्ञासा के थियो होला? म्याडम जिज्ञासा भन्नुपर्दा हाम्रो यो 2074-75 आएको योजना थियो। हजुर। प्रदेश सरकारबाट आएको 1 करोड बजेटको हाम्रो उपभोक्ता समितिले बनाएका थियौँ म्याडम। हजुर। त्यसमा उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्थ्यो कम्युनिस्ट कार्यकर्ता कुसुम भट्ट हुनुहुन्थ्यो। हजुर। त्यसपछि म्याडम दोस्रो चोटि 80 लाखको बजेट प्रदेश सरकार मार्फत आयो। हजुर। त्यसमा हेलो, तपाईले सडकको विषयमा कुराकानी गर्न खोज्नु भएको हो? हजुर म्याडम। थामतोला सडकको? खमतोलादेखि यसरी गङ्गा धाम जाने सडक थियो म्याडम। त्यो सडकमा के अनियमितता भएको तपाईहरूलाई आशंका लागेको हो कि सडक नबनेको हो कि के हो? सडक बनेको त थियो म्याडम, जो उपभोक्ता समितिले बनाएको थियो त्यो सडक बन्यो। हजुर। त्यसपछि थप 80 लाखको बजेट आयो, त्यो टेन्डर पढ्यो। टेन्डर यसै गाउँमा बासी तुलाराम भट्टले त्यसको टेन्डर लियो। हजुर। अब पूर्व त्यो उपभोक्ता समितिका अध्यक्ष कुसुम भट्ट र हजुर अहिलेका ठेकेदार तुलाराम भट्ट बीचकै आपसी विवादका कारण यो विषय सुल्झिरहेको छैन। कुशल भट्ट जो तपाईहरूको उपभोक्ता समितिको अध्यक्षज्यू हुनुहुन्थ्यो र त्यसै गरी जो ठेक्का लिने ठेकेदार कम्पनीका तुलाराम भट्ट बीच मतभेद भयो, उहाँहरूको कारणले गर्दाखेरि चाहिँ तपाईहरूको त्यो सडक निर्माणमा असर पुगेको अथवा के? असर पुग्यो म्याडम। रोडै काटिएको छैन, एकले अर्कोलाई आरोप दिने, अर्कोले अर्कोलाई दिने। हामीले पूर्वाधारमा पनि सोधेका थियौँ यो विषयलाई। हजुर। पूर्वाधारदेखि भन्नुभयो यहाँबाट सहमति गरेर गएका हुन्। फेरि त्यहाँ के भयो भन्ने कुरा उहाँले पनि गर्नुभयो। पालिकामा पनि गए, यो यहाँको गाउँपालिकामा पनि हामी। हजुर। त्यहाँ पनि यस्तै केही जवाबै आएन। त्यहाँ नेता नै नेता भएको गाउँ हो, त्यही सुल्झाउ भन्ने कुरा आयो। यहाँ नेता पनि धेरै नभएका होइनन् म्याडम, धेरै नेताहरू छन्। जस्तो उहाँहरूको आपसी विवाद के विषयमा भएको थियो खेमजी? यो जग्गाको विषयमा हो म्याडम, जग्गाको विषयमा हो। पूर्व त्यो उपभोक्ता समितिका अध्यक्ष कुसुम र जग्गाको विषयमा? हजुर हजुर, जग्गाको जमिनको विषयमा यो रोड अगाडि गइरहेको छैन। जग्गाको विषयमा के कारणले भएको थियो? दिँदैनौँ, हाम्रो जमिन हो, 4-5 भाइ मिलेर 4-5 भाइको जमिन पर्छ, यो दिँदैनौँ भन्ने एउटा त्यो कुसुमजीको भनाइ छ। तपाईकै गाउँपालिकाका यति बेला हामीसँग अध्यक्षज्यू जोडिनु भएको छ। हजुर। चक्र बहादुर कार्की, उहाँसँग हामी कुराकानी गर्नेछौँ है। हजुर। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर हजुर, धन्यवाद। हामीले प्रत्यक्ष यहाँ कार्यक्रम प्रसारण गरिरहँदाखेरि यति बेला तपाईको स्थानबाट एकजना सर्वसाधारण हामीसँग गुनासो लिएर आइपुग्नु भएको छ। उहाँको गुनासो स्वयं खेमराजजीबाटै तपाईले सर्वसाधारणबाटै सुन्दाखेरि अझ सान्दर्भिक होला। खेमजी, स्पष्ट रूपमा तपाईको गाउँपालिका अध्यक्षज्यूलाई भनिदिनुस्। अध्यक्षज्यू नमस्कार। नमस्कार। म सौगाउँदेखि सर। हजुर हजुर। यो रोडको विषय हो सर। मैले यहाँसँग धेरै कुरा पनि गरेँ, यो कुसुमजी अनि यो ठेकेदार तुलारामजीसँग। हजुर। यो यहाँदेखि हामी बुझिरहेछौँ आपसी विवाद हो भन्ने कुरा। एकले अर्कोलाई आरोप लगाउने, अर्कोले अर्कोलाई आरोप लगाउने। हजुर। हो, यस विषयमा मैले न्युज 24 मा कल गरेको सर। हजुर, धन्यवाद भट्टजी। खास गरी त्यो सडक पहिला खमतोला सूर्यगङ्गा सडक भनेर सुरु भयो र गत वर्ष उपभोक्ता समिति मार्फत त्यो पूर्वाधार विकास कार्यालय भन्ने छ प्रदेशको, त्यसले काम गरेको। अहिले पनि यहाँ अब त्यो ठेक्का भइसकेको छ, थोरै जमिनको विवाद छ, त्यही भएर काम गर्न अलि ढिलो भयो भनिरहेको थिएँ। मैले त्यो अनौपचारिक ढङ्गले ठेकेदारसित
सम्पर्क गर्दाखेरि र त्यसको बारेमा जिल्ला पूर्वाधार विकास कार्यालय त्यो प्रदेश सरकारबाट सञ्चालित योजना हो। त्यसको लागि अब त्यहाँ मैले ठेकेदारलाई अब यहाँ भेट हुने बेला अनौपचारिक ढङ्गले पनि त्यो काम किन अहिलेसम्म सुरु भएन भन्दाखेरि जमिनको अलि विवाद छ। त्यहाँ अलि जमिनवालाहरू खास गरी छैन भन्ने त्यसको बारेमा हो। त्यसमा पहिले रोकिएको थियो सर, त्यो जमिनको विषय पहिले खेतीपाती थियो, त्यो हिसाबले रोकिएको थियो। अहिले अब जमिन खाली छ, त्यो मान्छे भन्दैछ कुसुमजीका बाबा भन्नु कि अहिले काम उपयुक्त होला, फेरि म खेतीपाती लगाउँदै छु भन्ने विषय उहाँको छ। त्यही भने अब त्यो स्वाभाविक रूपले जहाँ पनि अब सडक खन्दाखेरि जमिनमा जाने नै भयो भट्टजी। त्यसको बारेमा अब हामी पालिकाबाट सञ्चालित योजना पनि होइन, त्यो जिल्ला पूर्वाधार विकास कार्यालयको हो र गत वर्ष त्यहाँ अब कुसुमजी उपभोक्ता समितिको अध्यक्ष भएर काम गर्यो। त्यहाँ उपभोक्ता समितिको अध्यक्ष उपभोक्ता समिति गराउँदाखेरि विकास कार्य क्षेत्रबाट काम सञ्चालन गरेको सल्लाह गरेर त्यो काम अगाडि बढाउँदा राम्रो हो मेरो सल्लाहमा। खेमराजी हजुर म्याडम, तपाईले कुरा बुझ्नुभयो? तपाईको गाउँपालिका अध्यक्षज्यूले बताउनु भएको बुझे म्याडम, पुरा बुझे। तर यो अल्झिएको विषय हो भने पहिले यो 2076 सालमा पनि आएको थियो यो पूर्वाधारदेखि सहमति भयो। अब ठेकेदारले रोड काटिन्छ भनेर सहमति गरेर लगाएको यहाँ पूर्व उपभोक्ता समितिका अध्यक्ष कुसुमजीका बाबाले विरोध गर्नुभएको। अब व्यक्तिले कसले चाहिँ विरोध गर्यो त्यो भए मलाई त्यस्तै थाहा भएन भट्ट सर। हजुर अध्यक्षज्यू यति बेला हजुर अध्यक्षज्यू हजुरले सुनिरहनु भएको छ? हजुर सुनिरहेको छु। अब यो विषयलाई हजुरले यति बेला सुन्नुभयो, यो विषयलाई प्राथमिकताका साथ उठाउनुहुन्छ? हामीले त प्राथमिकताका साथ नउठाउने कुरै हुँदैन। अब समस्या के चाहिँ हो भने गत वर्षै पनि उपभोक्ता समिति मार्फत काम गर्दाखेरि जिल्ला पूर्वाधार विकास कार्यालय भन्ने छ प्रदेश सरकार मार्फतको, त्यहाँ काम गर्दाखेरि अलि विवाद भएर यो वर्ष ठेक्कापट्टा मार्फत काम गर्छौँ भनेर ठेक्कापट्टा खोलेर टेन्डर सत्र भइसक्यो। त्यहाँ ठेकेदार पनि स्थानीय तुलाराम भट्टजी उहाँको गाउँले आन्तरिक विवाद काम गर्न पाउँदैन। हामी ट्रेक भन्ने ढङ्गको छ। त्यसैले गर्दाखेरि अब हामीले तपाईँलाई पनि उहाँहरूलाई बोलाएर तपाईँहरू ठेकेदार पनि स्थानीय तपाईँहरूलाई सडक चाहिने पनि हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। तपाईले यो विषयमा गम्भीरताको साथ लिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र हामी पनि यो विषयमा त्यहाँ स्थलगत रूपमा हाम्रा टिभी जर्नलिस्ट मार्फत फलो गर्नेछौँ। दर्शक महानुभाव, यदि तपाईहरू यति बेला न्यूज 24 टेलिभिजन हेरिरहनु भएको छ भने तपाईहरूको कुनै जिज्ञासा गुनासो रहेको छ, स्थानीय निकायमा अनियमितता भएको आशंका गरिरहनु भएको छ, विभिन्न स्थानमा गएर तपाईहरूले पटक पटक जिम्मेवारी जसले लिइरहनु भएको छ सङ्घ संस्था व्यक्ति उहाँहरूलाई प्रश्न गर्दा उहाँहरूबाट चित्तबुद्धो जवाफ पाउनु भएको छैन भने हामीसँग तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बरहरू रहेको छ 1660 011 2424 मा तपाईहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँ विदेशमा हुनुहुन्छ, विभिन्न समस्यामा पर्नु भएको छ, यति बेला श्रम स्वीकृति सकिएको छ अथवा तपाईहरू त्यहाँ बन्धक हुनुहुन्छ, पठाएको मेन पावरले तपाईहरूलाई बेवास्ता गरिएको छ भने तपाईहरू हामीसँग भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। हाम्रो भाइबर नम्बर र तपाईहरू एनसेल प्रयोगकर्ताको लागि नम्बर रहेको छ 98 015 72424 मा तपाईहरूले हामीलाई भाइबरबाट र टेलिफोन सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। अर्को नम्बर रहेको छ हाम्रो 98 84 011 037 मा पनि तपाईहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। कार्यक्रम कल 24 मा हामी तपाईहरूकै विषयवस्तुलाई प्राथमिकताका साथ उठाएका छौं। यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार। नमस्कार। नमस्कार, म बज्रबहादुर बोलेको हजुर। तपाईको शुभ नाम? बज्रबहादुर तामाङ। हेलो, बज्रबहादुर तामाङ।
हजुर हजुर वज्रजी तपाईको जिज्ञासा गुनासा के रहेको छ भन्नुस्। सर मेरो चाहिँ यस्तो हो कि यो गाडीमाथि केरुङमा फसेको लगभग 10 महिना जति भइसक्यो। अब सङ्घ संस्थालाई अब कल गरेर अब त्यति माथि सरकारले नै उ गरेर चाहिने पठाएको छैन भन्छ होइन। तपाईको केरुङ नाकामा चाहिँ तपाईले जुन सामान ढुवानी गर्ने ट्रक बसेको छ कति दिन भयो? 10 महिना भइसक्यो। 10 महिना भयो? हजुर हजुर। के कारणले हो तपाईले त्यहाँ सम्बन्धित व्यक्तिहरूसँग अथवा केही जानकारी लिने कोसिस गर्नुभयो? त्यस विषयमा त मैले के पोल गर्नु भएको छैन होइन। यसो त्यही भएर हजुरहरूसँग उ गरेको। अब एकचोटि अध्यक्षले चाहिँ के गर्नु भने अब गाडी निकाल्छ भन्ने कुरो गर्यो। अनि त्यहाँदेखि अब लकडाउनले गर्दाखेरि त्यति उही भएन। वज्रजी हजुर तपाईको मात्र त्यहाँ जुन सामान ढुवानी गर्ने गाडी फसिराखेको हो कि विगत 10 महिनादेखि अन्य व्यक्तिहरूको नि फसेको छ? अरू व्यक्ति पनि छ लगभग 30-35 वटा 40 वटा जति हाराहारी छ। तपाईहरूको के सामान ढुवानी गर्ने गाडी थियो त्यो? यो रेडिमेड यो 30-40 जना तपाईँ लगायत अन्य साथीहरूको व्यक्तिहरूको पनि त्यहाँ ट्रक फसेको छैन त गाडी? हजुर हजुर। तपाईलाई के तत्काल पहल गर्ने अथवा यो 10 महिनाको समय भयो तपाईहरूले केही निकाल्नको लागि पहल गर्ने त्यहाँ गुनासो गर्ने जिज्ञासा गर्ने काम गर्नुभएको छ कोही सम्बन्धित व्यक्तिसँग? गाडी लोड भएको अब पल्टी गरेर तल उनीहरूले उसो पुऱ्याइदिएछ पुलसम्म। अब गाडी चाहिँ मान्छे राखेर अर्को गाडीमा पल्टी गरेर तल राखिदियो। जस्तो वज्रजी यस विषयमा हामी सम्बन्धित व्यक्तिसँग बुझ्ने प्रयास गर्नेछौँ। जस्तो यो कोरोना महामारीलाई मध्यनजर गर्दै त्यो विभिन्न नाकाहरूमा विशेषतः यति बेला अत्यावश्यक सामान बाहेकका अन्य सवारी ढुवानीहरूलाई चाहिँ संक्रमण फैलिने अथवा कोरोनाको जोखिम बढ्ने कारणले गर्दाखेरि पनि रोकिएको हुन सक्छ। जस्तो त्यहाँनिर काम गर्ने नाकामा काम गर्ने लोड अनलोडको काम गर्ने व्यक्तिहरूमा पनि कोरोना संक्रमण भएको कारणले पनि हुन सक्छ। त्यो त हामी पनि बुझ्छौँ तर अब रोक्दैन नि त नि। अब 9-10 महिना भनेर त कम होइन नि त नि। तपाईहरूसँगै राखेको सुन्नुस् त वज्रजी तपाईहरूसँगै जुन 30-40 वटा त्यहाँ तपाईहरूको सामान ढुवानी गर्ने मालवाहक गाडीहरू रहेको छ त्यसमा अरू कसैको गाडी छुटेको छ कि छैन? वज्रजी तपाईले हामीलाई सम्झेर गुनासो गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी तपाईको यो विषयलाई त्यहाँ सम्बन्धित व्यक्तिहरूसँग बुझ्ने प्रयास गर्नेछौँ। धन्यवाद। यति बेला वज्रबहादुर तामाङ एक सर्वसाधारण हामीलाई गुनासो लिएर टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। केरुङ नाकामा उहाँ लगायत करिब 30 वटा मालवाहक गाडी रोकिएको विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। विगत 10 महिनादेखि उहाँहरूको गाडी रोकिएको छ तर गाडी ल्याउन दिएन, रेडिमेड सामानहरूको गाडी थियो भनेर उहाँले हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो। हामी सम्बन्धित व्यक्तिहरूसँग यो विषयमा जिज्ञासा राख्ने कोसिस गर्नेछौँ। यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको मलाई यति बेला हाम्रा टिमका साथीले सङ्केत गर्नुभएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म दोलखा जिल्ला बिरुप गाउँपालिका वडा नम्बर 5 श्रीलङ्काबाट बोल्दैछु। दोलखाबाट तपाईँको नाम? कृष्णबहादुर खत्री। कृष्णजी हजुर, तपाईँको के थियो होला जिज्ञासा गुनासा? यो हाम्रो भूकम्प मेरो म लगायत 8-9 जना मान्छेको घर भत्कियो। घर भत्किए पछाडि हाम्रो पहिला चाहिँ मैले घरको जग खारेर हामीले राख्यौँ अनि हामीले काठहरू तयार गरेर राख्यौँ। हाम्रो घर बनाउनु सर्वे गर्न आयो। सर्वे गर्न आउँदाखेरि राजनीतिक पहुँच हालेर हामीलाई चाहिँ भनेदेखि
त्यो अब के भयो के गरे पछाडि हामीले पैसा पाएनौँ, नपाइसकेपछि अहिलेसम्म हामीले घर बनाउन पाएका छैनौँ। त्यसमध्येमा नेत्रबहादुर खत्री, गोपाल खत्री, वीरदोष खड्का अनि मधुकर गुरुङ लगायत कृष्णबहादुर खत्री लगायत यहाँ 12-13 जना मान्छेहरूले चाहिँ हामीले बनाउने पैसा पाएनौँ। तपाईहरूले भूकम्प पछाडि पुनर्निर्माणको लागि पाउनुपर्ने पैसा पाउनु भएन। तपाईहरू 12-13 जना हुनुहुन्छ हैन? हजुर, त्यसमध्येमा हामीले गुनासो भन्यो, त्यो भूकम्प पछाडिदेखि अहिलेसम्म गुनासो हालै छौँ, तर हाम्रो आएन। यति बेला तपाईँकै गाउँपालिकाका अध्यक्षज्यू हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। बिगु गाउँपालिकाका युधिष्ठिर खड्का, उहाँसँग हामीसँग कुराकानी गर्नेछ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद। यति बेला तपाईको गाउँपालिकाबाट एकजना हामीसँग कृष्णजी जोडिनु भएको छ। उहाँले घर भत्किएको यो लामो समय भएको थियो भूकम्पको कारण, तर पुनर्निर्माणको पैसा नपाएको उहाँ लगायत करिब 12-13 जनाले भनेर गुनासो गर्दै हुनुहुन्छ। उहाँले नै तपाईलाई यो विषयमा अझ गुनासो राख्नुभयो भने सान्दर्भिक हुनेछ। कृष्णजी, हजुर, तपाईको गाउँपालिकाको अध्यक्षज्यू यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यूसँग त हामी बसिकन उहाँसँग चाहिँ सरसल्लाह गरिकन हामीले गुनासो पनि हालेको हो। उहाँले हाम्रो लागि ठुलो प्रयास गरेको पनि हो, वडा अध्यक्षले पनि हाम्रो लागि ठुलो प्रयास गरेको हो, तर हामीले अब दिने ठाउँबाटै नदिएपछि पालिकाले हाम्रो लागि खासै अब केही गर्न सक्ने स्थिति छैन। तपाईहरूले उहाँसँग गुनासो गरिसक्नु भएको थियो? गरिसकेका छौँ। उहाँसँग हामी 10 जना जति डेलिगेसनै गएका, उहाँसँग सम्झौता गर अब मैले गर्न सक्ने जति गर्छु र अब मैले गर्न नसक्ने के गर्ने भन्नेसम्म कुरा भएर त्यहाँ पालिकाबाट हामीलाई कुनै छैन। हामीलाई अब दिन सम्बन्धी प्राधिकरणबाटै हाम्रो चाहिँ ऊ नआएपछि हाम्रो ठुलो गुनासो भनेको थियो। हजुर, युधिष्ठिर सर, अध्यक्षज्यू। हजुर, पुनर्निर्माण प्राधिकरणबाट हो, हामीबाट त्यो पुनर्निर्माण प्राधिकरण सम्बन्धी कुनै हो न। हजुर, हामीले नि पहल गर्ने मात्रै हो। तपाईहरूले पहल गर्दाखेरि सम्बन्धित निकायले के बताउनु भयो? उहाँहरूको यो समस्या कसरी अब समाधान होला? होइन, निकासा हुन्छ भन्ने कुरो उहाँहरूले हामीलाई पटक पटक आश्वासन दिनुभयो, अहिलेसम्म निकासा भएन है। तपाईँले बुझ्दाखेरि के कारणले चाहिँ निकासा नभएको हुन सक्छ? अब यो कारण चाहिँ भन्नु भएन, छिटै हुन्छ आउँछ भन्ने खालको कुरो गर्नुभयो हामीले गर्दाखेरि, तर अहिलेसम्म प्राप्त छ। यस्तो धेरै छ गुनासो। हस्, तपाईँको जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई समय दिनुभयो अध्यक्षज्यू। कृष्णजी, हजुर, तपाईँको यो समस्याको विषयमा जुन तपाईँहरूले यति बेलासम्म पुनर्निर्माण प्राधिकरणले पैसा नदिएको कारणले गर्दाखेरि आवास निर्माण गर्न पाइरहनु भएको छैन, तपाईँ लगायत 10-12 जनाले भनेर हामीलाई जानकारी गराउनुभयो। हामी यो विषयमा पुनर्निर्माण प्राधिकरण र सम्बन्धित निकायसँग बुझ्ने प्रयास गर्नेछौँ र प्राथमिकताका साथ उठाउनेछौँ। तपाईँले हामीलाई गुनासो गर्नुभयो, त्यसको लागि धन्यवाद। सर, हाम्रो हेलो, धन्यवाद कृष्णजी। हामी तपाईँको यो गुनासोलाई प्राथमिकताका साथ उठाउने र सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। यति बेला कृष्णजी जोडिनु भएको थियो दोलखा जिल्लाबाट। भूकम्प गएको यति धेरै लामो समय भएको छ, तर यो लामो समयसम्म उहाँ लगायत करिब 10-12 जनाले चाहिँ पुनर्निर्माणको जुन पैसा पाउनुपर्ने थियो, घर पुनर्निर्माणको पैसा पाउनु भएको छैन भनेर हामीलाई गुनासो गर्दै हुनुहुन्थ्यो। यदि तपाईहरू पनि हामीसँग कुनै जिज्ञासा गुनासो रहेको छ र तपाईहरूको गुनासो सम्बन्धित निकायसम्म पुर्याउन चाहनुहुन्छ भने हामीलाई तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि 1660 011 2424 मा तपाईहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसैगरी विदेशमा हुनुहुन्छ र तपाईहरू भाइबर मार्फत जोडिन चाहनुहुन्छ र तपाईँ नेपालमै हुनुहुन्छ र एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 72424 मा पनि तपाईहरूले भाइबर र फोन मार्फत जोडिन सक्नुहुनेछ। त्यसैगरी हाम्रो नम्बर रहेको छ 9884 011 037 मा तपाईहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 को समय सकिएको छ।
हामी भोलि विभिन्न हामीले प्राथमिकताका साथ उठाएका विषयवस्तु र तपाईँ सर्वसाधारणले गर्नुभएको गुनासोको आधारमा तयार पारिएका रिपोर्टहरूका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रम विशेषतः हामीले वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता र वैदेशिक रोजगारीमा गइसके पछाडि भोगेका पीडाहरू र सम्बन्धित श्रम मन्त्री लगायत सम्बन्धित निकायसँग प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका विषयमा कुराकानी गर्यौं। हामी निरन्तर न्युजमा छौं, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।